आदरणीय दर्शकवृन्द नमस्कार। आजको यस दिव्यदृष्टि.com को प्रस्तुति अन्तर्दृष्टिको नयाँ श्रृङ्खला लिएर म उपस्थित भएको छु एकजना साहित्यिक व्यक्तित्व लिएर, जो बागलुङमा जन्मिएर प्रदेश यो जापानको ठाउँमा आएर पनि साहित्यलाई भुल्न सक्नु भएको छैन। पिता गुरुप्रसाद पाठक र माता कृष्णकुमारी पाठकको कोखबाट जन्म लिनुभएका कवि नै भनौँ उहाँलाई, धेरै जसो कवि नै लेख्नुहुन्छ, कविता नै लेख्नुहुन्छ, लाई मैले आज यहाँ निमन्त्रणा दिएको थिएँ। उहाँले सहज रूपमा स्वीकार्नु भएर उपस्थित जनाइसक्नु भएको छ। आज 2011 सालबाट जापानमा रहेर आफ्नो साहित्यिक यात्रालाई निरन्तरता दिइरहनु भएको छ। उहाँको कवितामा मलाई एउटा कविता याद आउँछ, शहीद। म अलिकति अगाडिको सुनाउन चाहन्छु यहाँ। बोकेर देशको नक्सा जस्तै पैताला, झिन्जा बटुलिएकी हुन्छन् शहीदकी आमा। बोकेर देशको नक्सा जस्तै पैताला, झिन्जा बटुलिरहेकी हुन्छन् शहीदकी आमा। केवल आँखाभरि छ झझल्को, तर छैन आशा एकचुर चप्पलको। केवल आँखाभरि छ झझल्को, तर छैन आशा एकचुर चप्पलको। मैले उहाँको कविताको अलिकति केही अंश उठान गरेँ यहाँ। मलाई निकै राम्रो लाग्ने कविता उहाँको यो। म उहाँको कविता कुनै दिन सुन्दाखेरि प्रभावित भएको थिएँ र आज यहाँ पनि यो कविताबाट कार्यक्रमको उठान गर्न चाहेँ, उठान गरेको छु र आजको कार्यक्रमको ढोका पनि खोलिसकेको छु। दर्शकवृन्द, साहित्य त्यो चिज हो जसले फुलबारीमा घुमाउँछ, मगमग फुलिरहेका फुलहरूको वरिपरि आफूलाई डुलाउँछ। त्यही यात्रामा निरन्तर अगाडि बढिरहनुभएका एक कवि दीप पाठक, जो अनेसास अन्तर्राष्ट्रिय साहित्य समाजको केन्द्रीय सदस्य हुनुहुन्छ र केही पहिला अन्तर्राष्ट्रिय साहित्य समाज जापान च्याप्टरको अध्यक्षता पनि गरिसक्नु भएको छ। उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, तपाईले पनि स्वीकार दिनुहोला। स्वागत छ दीपजी यहाँलाई र नमस्कार पनि। हार्दिक नमस्कार, हार्दिक धन्यवाद राजबिनजी। तपाईको यो अन्तर्दृष्टि नामाकरण गरिएको दिव्य दृष्टि अनलाइन मार्फत प्रसारण गर्नुभएको यस फेसबुक लाइभ कार्यक्रममा, यो लाइभ कार्यक्रम हेरेर बस्नुहुने सबैजना आदरणीय दर्शक वृन्दहरू र हजुरहरू आयोजक टिमप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। आरामै हुनुहुन्छ? ठिकठाक छ, राम्रै छ। के छ अहिले त्यता हाम्रो टोकियोतिर कोरोनाको संक्रमणको अवस्था कस्तो छ त्यतातिर? अहिले एकदमै बढिरहेको अवस्थामा छ। पहिले भन्दा पनि पहिले हामीलाई अलि बढी डर हुन्थ्यो, त्यो डर चाहिँ छैन। मान्छेहरू बाहिर निक्लने, काममा जाने कामहरू भइरहेको छ। तर पनि अवस्था धेरै नै दिन प्रतिदिन बढ्दै गइरहेको अवस्था छ। एकपटक हामीले कोरोना लगभग घट्यो, टोकियोमा सामान्य भयो भन्ने अवस्था सिर्जना भएको थियो। फेरि त्यो अवस्थाबाट विकराल रूप लिँदैछ। त्यसले गर्दा सबैजना सुरक्षित रहेर काम गर्नुपर्ने अवस्था छ। सबैले ख्याल गर्नुपर्ने, ध्यान दिनुपर्ने छ। सबैलाई म यो अनुरोध पनि गर्न चाहन्छु कि सकभर बाहिर भिडभाडमा नजाउँ, काम गर्दा पनि बाहिर हिँड्दा पनि अलिकति डिस्टेन्स राखेर हिँडौँ। कोरोनाको उपायहरू सबै सावधान, यसको सुरक्षित उपायहरू अपनाउनुहोस् भन्न चाहन्छु सबैजनामा। बागलुङमा जन्मनुभयो, बागलुङको अध्ययन पछाडि जापानको अध्ययनमा जापान आउनुभयो। यो लेखन, साहित्य लेखन सुरुवात चाहिँ कहिले कहाँबाट गर्नुभयो यहाँले? स्कुल पढ्दादेखि नै कहिले वक्तित्व कला हुन्थ्यो, कहिले प्रतियोगिता रचनात्मक कार्यक्रम हुन्थ्यो। त्यति बेलादेखि नै कविता फाटफुट लेख्ने। त्यस पछाडि धौलागिरी बहुमुखी क्याम्पस पढ्ने बेलामा केही प्रतियोगिताहरू भएको थिए। त्यति बेला सहभागी भएको अग्रजहरूले राम्रो छ भनिदिनु भयो। त्यस कारणले पनि पछि यतातिर अलि भाँची खुचीको समय केही लेखौँ भन्ने लाग्छ। खास सुरुवात चाहिँ बागलुङबाटै, बलेवाबाटै गर्नुभयो, स्कुल विद्यालय अवस्थाबाटै? हजुर।
साहित्य के हो जस्तो लाग्छ र यसबाट मानिसले के पाउँछ जस्तो लाग्छ तपाईँलाई? मूलत साहित्य पहिले पनि धेरै पटक भनिराखिएको छ, समाजको ऐना हो, यसले समाज परिवर्तनमा अहम भूमिका खेल्छ। तर मैले दुई किसिमले बुझ्छु। साहित्य चाहिँ गहन साहित्य लेखियो भने त्यसले विभिन्न आयामहरू सिर्जना गर्छ, जस्तो राल्पा आन्दोलन अनि सडक कविता, जनआन्दोलन 62-63, 2046 का आन्दोलन। त्यति बेलादेखि नै नेपाली सोसाइटीको, नेपाली जति जति परिवर्तनका भूमिकाहरूमा साहित्यको अहम भूमिका रहेको छ। साहित्यले समाज परिवर्तनमा ठुलो काम गरेको छ, समाजलाई सुसूचित गर्ने काम गरेको छ। र अर्को पाटो भनेको सामान्य साहित्य लेख्ने तरिका पनि हुन्छ, मान्छेलाई मन भुलाउन, मनमा लागेका विचारहरूलाई प्रस्फुटन गर्न र आत्मसन्तोषको लागि पनि लेख्ने गरिन्छ। यसरी हेर्दाखेरि साहित्यलाई विभिन्न तरिकाले हेर्न सकिन्छ। कोही कोही मानिसहरू सामान्य आफ्नो मनमा लागेको कुरा साहित्य मार्फत लेखेर आफ्ना कहीँ अभिव्यक्त गरेर पनि आत्मसन्तुष्टि लिन्छन्। र कतिपय साहित्यहरूले चाहिँ, कतिपय दिग्गज साहित्यकारहरूले लेखेका सृजनाहरूले चाहिँ समाज परिवर्तनमा पनि ठुलो भूमिका खेलेका हुन्छन्। त्यसले गर्दा साहित्य सृजना चाहिँ समाजको एउटा अभिन्न अङ्ग हो लाग्छ मलाई। यहाँले कस्ता खालका लेख जम्नुहुन्छ? समाज परिवर्तन खालका या माया प्रेमका भनौँ अब त, अथवा चाहिँ आफ्नो आत्मसन्तुष्टि भावनात्मक रूपका चाहिँ लेख, कविताहरू, रचनाहरू लेख्न रुचाउनुहुन्छ? कुनमा जम्नुहुन्छ, रम्नुहुन्छ तपाईँ? मैले प्राय कविता लेख्ने गर्छु। कवितामा समाज पनि उत्तिकै हुन्छ, अलिकति त्यहाँको विसङ्गतिहरू, र बढी चाहिँ म कुनै पनि घटनाले प्रभावित भएर लेख्ने गर्छु। र माया प्रेमका पनि कहिलेकाहीँ लेखिन्छ, प्रेमिल पनि कविताहरूमा प्रेम छिरिहाल्छ। त्यसले गर्दा दुवै खालका सिर्जनाहरू गर्ने गरेको छु। साहित्यका धेरै विधा छन् दिपजी। हजुर। जस्तो गजल पनि भयो होइन, अब कविता भयो, मुक्तक भयो, हाइकु भयो, अब अलिक ठुलो हेर्ने, अब लेखहरूमा नै हेर्ने हो होइन, अब चाहिँ प्रबन्धहरू, निबन्धहरू, यात्राहरू, धेरै चिजलाई हेर्ने साहित्यमा। सबै साहित्यका एउटा मेन त मूल त उयो साहित्य नै हो। त्यसपछि चाहिँ धेरै विधा छन्, त्यसमा पनि तपाईँ सबभन्दा रम्ने भनेको विधा चाहिँ के हो? मैले सबैभन्दा बढी लेखेको विधा कविता हो। कविताहरू धेरै भइसकेका छन्, तर प्रकाशनहरू पनि फाटफुट प्रकाशन भएका छन्। कृति नै भनेर मैले निकालेको छैन। यो पछिल्लो समय कृतिको तयारीमा थिएँ, कोरोना कहरले गर्दा अलि लामो भएको छ यो समय, र छिट्टै एउटा कृति निकाल्ने तयारीमा छु। त्यसबाहेक गजलहरू पनि छन्, तर धेरै चाहिँ म कवितामा रम्ने गर्छु आफू। कवितामै रम्छु। अनि अहिलेको प्रकाशनोन्मुख कृति चाहिँ कविता नै हो? हजुर। कस्ता खालका कविता छन्? एउटा कविता सुनाइदिनु न त्यसमध्येबाट चाहिँ हाम्रो दर्शकहरूलाई पनि। हजुर, म खासमा परदेश पछाडिका कविताहरू पनि समावेश छन्, र गाउँ बस्दाका कविताहरू पनि छन् त्यसमा। म एउटा टाकुराको पयौँ भन्ने कविता सुनाउन चाहन्छु। यो खासमा जापानमा साकुरा भन्ने फुल फुल्छ, अनि मैले आज जापानबाटै लाइभ भएको भएर अब धेरैजना हाम्रो दर्शक श्रोताहरू पनि जापानकै हुनुहुन्छ जस्तो लाग्छ। त्यही भएर यहाँ चाहिँ केही साकुरा, प्रत्यक्ष प्रसारणमा हाम्रो प्रयास। हजुर, फुजिसान र साकुरालाई प्रतिबिम्बित गरेर, फुजिसान जापानको हिमाल हो भने साकुरा यहाँको राष्ट्रिय फुल हो, जुन पयौँ भन्ने गरिन्छ नेपालतिर। त्यही शीर्षकको कविता छ, अलि लामो छ, म वाचन गर्छु यहाँ। टाकुराको पयौँ। आमा यसपालि पनि फुल्यो हो टाकुराको पयौँ, सम्झिन्छ कि सम्झिन्न होला टाकुराको पयौँले मलाई, सम्झिन्छ कि सम्झिन्न होला टाकुराको पयौँले मलाई, तिमीले जस्तै गरी जीवनका 16औं वसन्त टाकुरामा बिते, मलाई त्यो सौभाग्य मिलेन पयौँ, तिमीले चाहिँ पुरै जिन्दगी गाउँमै बिताउन। यात्रा सहज होला भनेर मान्छेहरूले बाटा बनाए, यात्रा सहज होला भनेर मान्छेहरूले बाटा बनाए, तर तिनै बाटाहरूले मलाई लखेटिरहे दूरसम्म, खैर यात्रा सहज भएन। ए मेरो टाकुराको पयौँ, समयले दुःखहरू साकुरासँग साट्नु भनेको रहेछ।
ए मेरो टाकुराको पयौँ समयले दुःखहरू साकुरासँग साट्नु भनेको रहेछ, गण्डकीले तिर्खा समुद्रमा पुगेर मेट्नु भनेको रहेछ, सगरमाथाले झझल्को आउँदा फुजी फुजिसानतिर फर्किनु भनेको रहेछ। त्यसै हुँ, त्यसै गरेँ त्यसै गरेँ तर सबै बिम्बहरू छोडेर पनि समयले एउटै बिम्ब कतै छोड्न सकेनछ, मेरी आमाको जस्तै बिम्ब जसलाई हेरेर बाँच्नु भनेर। ए देश खै के सन्देश पठाउँ यी सेतै फुलेका साकुराहरूबाट, ए देश खै के सन्देश पठाउँ यी सेतै फुलेका साकुराहरूबाट, जहाँ सेतो लुगा लगाउने आमा दिदी भाउजूहरूलाई, जहाँ सेतो लुगा लगाउने आमा दिदी भाउजूहरूलाई हेवाभावले हेर्छ समाजले। मलाई खुब भन्न मन छ सेतो रङ शालीन हुन्छ भनेर, सेतो फुल सुन्दर हुन्छ भनेर, सेतो पहिरन गर्ने मान्छेहरू भगवान जस्तै लाग्छन् भनेर। मलाई खुब भन्न मन छ सेतो रङ शालीन हुन्छ भनेर, सेतो फुल सुन्दर हुन्छ भनेर, सेतो पहिरन गर्ने मान्छेहरू भगवान जस्तै लाग्छन् भनेर, र भन्न मन छ जीवनको अन्तिम रङ पनि सेतै हो भनेर। आमा यो साल पनि साकुराको देशबाट सेतो रङसँगै सेतै सुगन्ध पठाएको छु, भनिदिनु होला सेतो रङ लाउनेहरूलाई सुन्दर मुटुले हेरिदिनु भनेर, होला भनेर, जसरी मान्छेहरूले मेरो सेतो हिमाललाई सुन्दर आँखाले हेर्छन्। ए मेरो टाकुराको पयौँ हावाहुरी हुन्डरी घाम पानी बर्सात, ए मेरो टाकुराको पयौँ हावाहुरी हुन्डरी घाम पानी बर्सात, सबै सहेर जसरी हाँसिरहेछौ त्यसरी नै हाँस्न सिकाइदिनु बाँच्न सिकाइदिनु मेरा भाउजू दिदी आमाहरूलाई। धन्यवाद। कति मिठो। सगरमाथाको याद आयो भने पुजीतिर फर्कनु। हामी नेपालमा सगरमाथा शिखरलाई हामी संसारको शिर मान्छौँ भने जापानिजहरू पुजिसानलाई हजुर आफ्नो शिर मान्छन्। निकै मिठो कविता सुनाउनुभयो। नेपालसँग दाँजेर नेपाललाई र जापानलाई बीचमा देखाउनुभयो। साह्रै मिठो कविता। यहाँ हामीलाई हजुर एकजना कविता लामाज्यूले सोधेको एउटा प्रश्न गर्नुभएको छ तपाईँलाई। समाजमा धेरै घटनाहरू घट्ने गर्छन्, तपाईँ कस्तो घटनाबाट बढी प्रभावित हुनुहुन्छ र कविता लेखनमा आग्रही हुनुहुन्छ भाइ भनेर लेख्नु भएको छ। यहाँलाई धन्यवाद प्रश्नको लागि कविता लामाज्यूलाई। धन्यवाद दिन चाहन्छु। डाक्टर कविता लामा हुनुहुन्छ होला सायद। कविता म्याडम सिक्किममा हुनुहुन्छ र नेपाली सिक्किम विश्वविद्यालयको नेपाली भाषा साहित्यको प्रमुख हुनुहुन्छ। भारतमा यत्रो ठुलो पदाको व्यक्तित्वले मलाई यी प्रश्न गर्नुभयो। म एकदमै खुसी छु। समाजमा धेरै घटनाहरू घट्ने गर्छन्, तपाईँले कस्तो घटनाबाट बढी प्रभावित हुनुहुन्छ र कविता लेख्नमा आग्रही हुनुहुन्छ भाइ भन्नुभएको छ। समाजमा भएका प्रत्येक घटनाले छुन्छन्। त्यसमध्ये पनि म्याडमले भने जस्तै मलाई समाजका दुईवटा घटनाहरूले बढी पिरोल्छन्। एउटा जातीय विभेदको घटनाले बढी दुख्छु म, र अर्को नारी हिंसा जति पनि नेपाली समाजमा छ, महिला हिंसा अथवा त्यसले बढी म दुख्छु। अघिल्लो पटक केही दिन पहिले मैले अबोर्सन कक्ष भन्ने एउटा कविता लेखेको थिएँ। मान्छेले छोरी भयो भने हस्पिटलमा गएर अबोर्सन गर्ने र छोरा भयो भने जन्माउने एउटा परम्परा छ, यसको अन्त्य गर्नुपर्छ। र समाजमा जातीय विभेदका घटनाहरू छन्, यसको अन्त्य गर्नुपर्छ। र मैले आफ्ना कलमले सकेसम्म चाहेसम्म यस्ता घटनाहरू लेखिरहन्छु, केलाइरहन्छु। कमसेकम थोरै भए पनि समाज परिवर्तनमा थोरै सहयोग गर्छन् कि भन्ने मेरो अपेक्षा हो। कतिसम्म पुरा गर्न सकेको छु त्यो त थाहा छैन, तर मलाई समाजका यिनै घटनाहरूले बढी दुखाउने गर्छन्। यस प्रश्नको लागि धेरै धेरै धन्यवाद म्याडमलाई। उहाँलाई धन्यवाद र तपाईँलाई धन्यवाद। म सिक्किम भारतबाट हो भनेर लेख्नुभयो। यहाँलाई नमस्कार छ कविता म्याडमज्यूलाई। म राजबिन थापा रामुको तर्फदेखि फेरि पनि तपाईँसँग कुनै दिन कुरा गर्नेछु। खैर यता जोड्न चाहन्छु मैले। आज कवि दिप पाठकजी हुनुहुन्छ, जो अनिसासको केन्द्रीय सदस्य पनि हुनुहुन्छ।
मैले अघि नै भन्न बिर्सेछु तपाईँलाई, हुन त लेखाइमा त पहिल्यै भइसकेको थियो। यहाँलाई बधाई छ र धेरै धेरै शुभकामना पनि छ सफल कार्यकालको लागि। धेरै धेरै आज हामी धन्यवाद। दिप पाठकज्यूसँग रहेर अहिलेको साहित्यको बारेमा केही चर्चा गर्नेछौँ भने उहाँको रचनाहरू पनि हामी आज श्रवण गर्नेछौँ। वास्तवमा दिपजी झन्डै 8-9 वर्षै भएछ जापान बस्नु लागेको, तपाईँले परदेश जीवन व्यतीत गर्नुभएको। हजुर। परदेशमा रहेर नेपाली साहित्यको लागि के गर्नुभएको छ, के गर्नुभएको छ हजुरले? धन्यवाद यो प्रश्नको लागि। नेपाली भाषा र साहित्यलाई जगेर्ना गर्नुपर्छ, हाम्रा कला संस्कृति र नीतिलाई बचाउनुपर्छ भन्ने मूल ध्येय हो। त्यही भएर पनि परदेशमा आउँदा बित्तिकै मैले थाहा पाएको थिएँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज छ, यसले के भाषाका कामहरू गर्छ, सर्जकहरूलाई एउटै चौतरीमा उभ्याउने काम गर्छ भनेर म त्यहाँ आबद्ध भएँ। त्यसले गर्दा मलाई लाग्छ हामीले गर्नुपर्ने कामहरू त धेरै छन्, तर पनि परदेशमा रहेर पनि नेपाली भाषाको जगेर्ना गर्न अब कतिसम्म सकिन्छ। हामी जापानमा छौँ, जापानमा पनि जापानिज साहित्यकारहरूलाई पनि नेपाली साहित्यको बारेमा केही परिचित गराएका छौँ। त्यसबाहेक जापानमा रहेर नेपाली साहित्य लेख्ने जति पनि सर्जकहरू हुनुहुन्छ उहाँहरूलाई गोलबन्द गरेका छौँ, उहाँहरूका सिर्जनाहरू सुन्छौँ, कृतिहरू प्रकाशन गर्छौँ र अब हामीले त्यसबाहेक आगामी समयमा चाहिँ परदेशमा पुस्तान्तरण भएको छ नेपाली बच्चाहरू परदेशमै जन्मिने, उनीहरू नेपाली भाषा नबोल्ने जस्ता समस्याहरू भएका छन् र यसको बारे पनि भाषा हस्तान्तरण गर्नुपर्छ, हाम्रो यो संस्कृतिलाई निम्न दिन हुन्न भन्ने खालको धारणाले हामीले अझै केही कार्यक्रमहरू बनाएर जानेछौँ, जसले गर्दा नेपाली भाषालाई हामीले पुस्तान्तरण, अहिले हामी त नेपाली भाषा बोल्छौँ, हाम्रो पुस्तालाई पनि पुस्तान्तरण गर्न सकौँ भन्ने ध्येयले केही कार्यक्रमहरू छन्। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले त्यस क्षेत्रमा कामहरू गरिराखेको छ। राम्रो, धेरै राम्रो कुरा थियो यो। तपाईँलाई धेरै धेरै धन्यवाद, जसले भाषालाई विश्वभरि फैलाउनु भएको छ, नेपाली भाषालाई, नेपाली साहित्यलाई। यो नै हाम्रो राष्ट्रवादिता हो भन्छु मैले चाहिँ है। वास्तवमा नि मैले यहाँ आउँदै गर्दा साहित्यप्रतिको रुचि राख्ने एउटा साहित्यको विद्यार्थी म पनि थिएँ, मलाई पनि चाहना थियो। तर यहाँ आएर मैले एउटा साकुराको बोटमुनि, हजुर, साकुराको फेदमुनि, हजुर, मैले त्यो एकपटक अध्ययन गरेँ। हजुर, साकुराको एउटा मुखपत्र हो अनेसासा जापानको, त्यसमा चाहिँ यहाँ रहेका सर्जकहरूका सिर्जनाहरू प्रकाशन गर्ने गर्छौँ वार्षिक रूपमा। एकदम मैले त्यही कुरा जोड्दै थिएँ कि होइन, जस्तो तपाईँले पनि अध्यक्षता गरिसक्नुभयो यस संस्थाको अनेसास जापान च्याप्टरको, भने पछाडि धेरै स्रष्टाहरूको लेख रचनाहरूलाई तपाईँहरूले एउटा पुस्तक आकार दिएर धेरै जनमानसमा पठाइसक्नु भएको छ, जस्तै साहित्य प्रेमीको लागि चाहिँ धेरैको हातमा पुर्याइसक्नु भएको छ। अब यहाँको आफ्नै रचनाको पुस्तक हामी कहिले पढ्न पाउँछौँ होला? धेरै कविताहरू समेटिएको पुस्तक। मेरा के धेरै कविताहरू बाहिर फाटोफुटो प्रकाशन भए पनि मैले कृतिबन्ध गरेको छैन, अगाडि पनि कुरा ल्याएको थिएँ। म छिट्टै अब यो अवस्था सहज भएपछि 5-6 महिनामा म यहाँहरूलाई जापानमा सर्जकहरूले पनि साथीहरूले पनि धेरैजनाले सोध्नुहुन्छ, म किताब उपलब्ध गराउने छु। म त्यसैको तयारीमा छु पछिल्लो समय। चाँडै पढ्न पायोस्, यहाँलाई यसको लागि पनि धेरै धेरै शुभकामना छ। धेरै धन्यवाद। यो कविता साहित्य लेखनमा धेरै लेखहरू चाहिँ प्रेमिल हुन्छन्, प्रेमसँग सम्बन्धित हुन्छन्। यहाँले आफ्ना रचनाहरूमा कहिले कता प्रेम प्रस्ताव युक्त कविताहरू पनि लेख्नु भएको छ, रचनाहरू छन् त्यस्ता? प्रेमिल रचनाहरू छन्, प्रेमिकासँग बिछोड भएका कल्पना गरेर लेखिएकाहरू छन्, छुटिएका अथवा त्यो प्रेममा रहेका, गाउँमा छँदा प्रेममा रहेका, कसैको प्रेममा फसेका रचनाहरू छन्। ती काल्पनिक गरेर लेखिएका हुन्। त्यो मैले लेख्छु, जति सामाजिक रचनाहरू लेख्छु त्यति प्रेमिल पनि लेख्ने गर्छु। त्यस्तो खालको कुनै एउटा रचना सुनाउनु न सर फेरि दिपजी। म एउटा कविता, प्रेमिल कविता सुनाउँछु। उजेली
दुई भन्ने कविता छ। खासमा मेरो उजेली भाग 1 चाहिँ धेरै वाचन गरिसकेको छु। यो कवितामा 2 त्यसैको अंश हो यो। उजेली चाहिँ कविताकी पात्र हुन्। उजेली मन पनि उज्यालो भएर होला सायद, यति मिठो नाउँले पुकारिएकी तिमी। धापे खोलाको कलकल बग्ने पानी जस्तै निश्चल तिम्रो बानी। ती चञ्चल आँखा, ती चिल्ला केश राशि, उजेली साँच्ची त्यो चिज कहिल्यै नभुलिने रहेछ, जुन चिज हेरेर संसार भुलिएको थियो। उजेली मुगलान पसेपछि म लगत्तै बजेको रहेछ रेडियोमा मान्छे हराएको सूचना। उजेली मुगलान पसेपछि म लगत्तै बजेको रहेछ रेडियोमा मान्छे हराएको सूचना। ढकढकाएका रहेछन् तिम्रा बाबा र आमाले 4 चौरासका देवलका ढोका। ढकढकाएका रहेछन् तिम्रा बाबा र आमाले 4 चौरासका देवलका ढोका। वर्षौं पछि तिम्रो मान्छे त फर्कियो, तर तिमी फर्किने आशा हराइगएछ। उजेली मैलाई कमाउनु परेको धन, मैलाई छोड्नु परेको गाउँ, त्यो पनि तिमीलाई ढाँटेर। मैलाई कमाउनु परेको धन, मैलाई छोड्नु परेको गाउँ, त्यो पनि तिमीलाई ढाँटेर। बुढापाकाले सम्झनाले पिरोल्छ भन्थे, बुढापाकाले सम्झनाले पिरोल्छ भन्थे, खै केले पिरल्यो पिरल्यो, मुटु फुट्ला जस्तो गर्छ, हुरी चल्ला जस्तो गर्छ, छाती जल्ला जस्तो गर्छ। दिउँसै देख्छु आकाश झरेको सपना, उजेली छिट्टै भेट हुन्छ जस्तो लाग्छ। सुकी गएछन् बाँसमा लेखिएका नामहरू, ओइलाई गएछन् केतुकीको पातमा लेखिएका प्रेमहरू। तर उजेली खरबारीको त्यो ठुलो ढुङ्गा, जहाँ लेखिएको थियो 2 नामका सुरुका 2 अक्षर। खरबारीको त्यो ठुलो ढुङ्गा, जहाँ लेखिएको थियो 2 नामका सुरुका 2 अक्षर। जस्ताको त्यस्तै रहेछ, मनहरू कहाँ कहाँ पुग्दा रहेछन्, मनहरू कहाँ कहाँ पुग्दा रहेछन्, मान्छेहरू पनि कहाँ कहाँ पुग्दा रहेछन्। गाउँ नै नछोड्ने त ढुङ्गा माटो रहेछ, गाउँ नै नछोड्ने त ढुङ्गा माटो रहेछ, भत्काउनै नसकिने त यादहरूको पहाड रहेछ। उजेली ठुल्बाको आँगनमा भजन गाउँदाको साँझ, ठुल्बाको आँगनमा भजन गाउँदाको साँझ, तिमी लजाउँदै लजाउँदै नाचेको हिजो जस्तै लाग्छ। धापे खोलाको साँगु तरेको सँगै तरेको पनि, धापे खोलाको साँगु सँगै तरेको पनि हिजो जस्तै लाग्छ। तिमी आफैले दिएकी थियौ हात, तिमी आफैले दिएकी थियौ हात, त्यही नै थियो प्रेमको पहिलो स्पर्श। त्यही सालको बाढीले साँगु पनि बगाइ लगेछ, त्यही सालको बाढीले साँगु पनि बगाइ लगेछ। उजेली गाउँमा अचेल न साँगु छ न तिमी। बर्खाखेत सँगै रोप्यौं, कति हिउँ सँगै गुजार्यौं। तिमी पानीले रुस्थ्यौ, मन मेरो चिसो हुन्थ्यो, तिमी पानीले रुस्थ्यौ, मन मेरो चिसो हुन्थ्यो। कहिलेकाहीँ मेलोमा नास्ता ढिलो हुँदा भोकले तिम्रा ओठ कलेटी पर्थे, मन मेरो बेचैन हुन्थ्यो। मैले इसाराले भोक लाग्यो भन्थे, तिमी परबाट मुन्टो हल्लाउँथ्यौ। उजेली तिमीले भर्खर भर्खर गुन्द्री बुन्न सिक्दै गर्दा, उजेली तिमीले भर्खर भर्खर गुन्द्री बुन्न सिक्दै गर्दा, म तिम्रै तानको वरिपरि पुगिरहन्थे। नबोले पनि तिमी, तिम्रा आँखाले भन्थे, दिनभर यतै बसिदिए हुन्थ्यो। नबोले पनि तिम्रा आँखाले भन्थे, दिनभर यतै बसिदिए हुन्थ्यो भनेर। यस्तो पनि समय आइदियो उजेली, आज तिम्रै पिँढीमा तिमीले नै बुनीको गुन्द्रीमा बसेर तिमीलाई नै सम्झेर दुखिरहेछु। जब साँझ पर्छ आकाश हेर्छु, जब साँझ पर्छ आकाश हेर्छु, जुनेली साँझको चाँदनीमा तिमी छौ जस्तो लाग्छ। जब साँझ पर्छ आकाश हेर्छु, जुनेली साँझको चाँदनीमा तिमी छौ जस्तो लाग्छ। मलाई सधैँ सधैँ तिम्रो मधुर प्रकाशबाट तृप्त हुन मन लाग्छ, मलाई सधैँ सधैँ तिम्रो मधुर प्रकाशबाट तृप्त हुन मन लाग्छ। उजेली आकाशमा जुन र धरतीमा म रहन्जेल, उजेली आकाशमा जुन र धरतीमा म रहन्जेल, तिम्रो प्रेमबाट टाढा रहने छैन। धन्यवाद दाइ। धेरै धेरै धन्यवाद। यहाँको मिठो, कति मिठो रचना, सुन्दर रचना। वास्तवमा हामी परदेशिएका छौँ, ढुङ्गा मुढाहरू मात्रै नेपालमा छन्, त्यस्ता चिजहरू माटोहरू मात्रै यथास्थितिमा छन्। नत्र मानिसहरू, हर कोही मानिसहरू एक ठाउँ छोडेर, कोही पढ्नको लागि होला, कोही अलिक कमाउनको लागि होला, अथवा अरू कोही कार्यमा आफ्नो व्यवसाय पेसाले गर्दा होला, अथवा चाहिँ आफ्नो जागिरले गर्दा होला, पक्कै पनि धेरैभन्दा धेरै मानिसहरू आफ्नो गाउँ ठाउँ छोडेर बाहिरिनु पर्ने बाध्यता छ। यहाँनिर यहाँलाई यही ठाउँ जोड्न चाहन्छु, यहाँ विदेशिनु परदेशिनु पर्नेको कारण के थियो होला त्यतिखेर? यति राम्रो रचना लेख्ने, भाषाको लागि यति राम्रो उद्गम व्यक्तित्व, यसरी विदेशिनु पर्नेको बाध्यता के थियो होला?
खास त रोजगारी नै हो। हामीले खासमा देशमा अलिकति अस्थिर अवस्था थियो। जनआन्दोलन सफल भइसके पनि रोजगारीका केही पनि बाटा थिएनन्। क्याम्पस पढिसके पछाडि गर्नुपर्ने कामहरू इलामहरू त्यति भेटिएका थिएनन्। अनि फेरि हामीलाई सोसाइटीले पनि त्यस्तै खालको दबाब दिन्थ्यो। विदेश गए पैसा कमाइन्छ, विदेश गए राम्रो हुन्छ भन्ने एउटा नजिर थियो। त्यति बेला फेरि त्यो नजिरबाट पनि मुक्त हुन सकिएन। अहिलेको बोझाइ, अहिलेको सोचाइ भएको भए कमसेकम आइ नै थिएन होला। तर मेरो एउटा धारणा के छ भने अब लामो समय विदेश बस्नुहुन्न। मेरो नेपालबाट आउने बेला पनि 1 दशक बस्ने सोचाइ थियो। केही परिस्थितिले केही लम्बिएला, तर मैले चाहिँ देश फर्किनुपर्छ भन्ने मान्यता छ र त्यसलाई आत्मसात गरेको छु। एकदम धन्यवाद यसको लागि। मलाई लाग्छ म पनि बागलुङको भएको कारणले मैले बलेवाला चिन्दाखेरि एउटा उर्वर भूमि हो, धेरै क्षमतावान भूमि हो, जसले धेरै ठुल्ठुला नेताहरू मन्त्रीहरू जन्माएको छ। हजुर। साहित्यकारप्रतिका मान्छेहरू कमै देख्थेँ मैले चाहिँ। होइन त? तपाईँलाई कसरी प्रेरणा मिल्यो यो साहित्यमा लाग्नलाई? केबाट प्रेरणा जाग्यो? खासमा व्यक्तिहरू धेरै चाहिँ राजनीतिमै हुनुहुन्छ उनलाई। अब हाम्रो परिवार पनि राजनीतिमै धेरै छ र त्यहाँ त्यो एरिया नै बढी राजनीति गर्ने एरिया छ। तर म अलिकति भावुक स्वभावको भएर होला, कुनै पनि चिजले छिट्टै छुने भएर होला यता लागेको। अनि सानै उमेरमा मैले एसएलसी दिने बेलासम्म के किताबहरू पढेँ। मैले पारिजातको शिरीषको फुल पढेको थिएँ धेरै पहिले। त्यो बुझिनँ मैले। फेरि क्याम्पस पढ्ने बेला बुझेँ मैले फेरि पढ्दाखेरि। अनि त्यस पछाडि साहित्य भने त धेरै गहन विषय रहेछ जस्तो लाग्यो। गुरुप्रसाद मैनालीको शहीद कथा पढेको थिएँ। त्यसले धेरै प्रभावित पारेको थियो। त्यसले गर्दा पछि यसो किताबहरू पढ्ने बानी बस्यो। किताब पढ्दै गर्दा लेख्न पनि मन लाग्ने त्यो बानी बसेर यता प्रभावित भएको। साहित्यले मान्छेलाई छिटो छुन्छ, छिटो पगाल्छ। कुनै पनि साहित्यको कृति पढ्दैछु, कहिलेकाहीँ म कविता लेख्दा आफै पनि रोइसकेको हुन्छु। कहिलेकाहीँ एउटा किताब पढ्दै जाँदा त्यहाँ भावनामा धेरै बगिसकिएको हुन्छ। एकदम मिठो लाग्छ, त्यो समय एकदम प्रिय लाग्छ। त्यही भएर म यता लागेको। कमल हुन्छ है कवि कलाकारहरूको मन हुन्छ। सायद म आफू त्यस्तो भएर। यहाँ हाम्रो एकजना पाठकज्यूले सुनाम दर्शकले चाहिँ के लेख्नु भन्दाखेरि विष्णु भण्डारी विशुज्यूले लेख्नु भएको छ। नमस्कार, यहाँलाई नमस्कार छ। म पनि कविता लेख्थेँ, तर आजकल कथा लेख्ने गरेको छु। कुनै दिन समय तपाईँसँग भेटघाट गरेर लेख्नु, भेट गरी साहित्यका कुराहरू गर्न पनि मन छ। जापानको व्यस्तता म कसरी टाइम म्यानेज गरी कविता लेख्नु भएको छ त? तपाईँलाई सोध्नु भएको छ चाहिँ यो, यदि व्यस्त ठाउँमा रहेर पनि कविता कसरी लेख्न भ्याउनु भएको छ भनेर तपाईँलाई सोध्नु भएको छ दिपजी। यो कुरा चाहिँ यो चाहिँ जहाँ इच्छा त्यहाँ उपाय भन्ने गरिन्छ, त्यो नै होला। हामीले विभिन्न कार्यक्रमहरू पनि गर्छौँ, त्यो लेख्ने मात्र होइन। तर काम पछाडि काम 8 घन्टा गरेर पनि कुनै साहित्यिक कार्यक्रम छ, साहित्य भेटघाट छ भने म फेरि 4 घन्टा 8 घन्टा उता पनि बोल्न सक्छु। त्यो एउटा मनैदेखि त्यस्तो फिलिङ्स हुँदो रहेछ। त्यसले गर्दा कहिले रेलमा हिँड्दै गर्दा, कहिले कामको ब्रेक टाइममा पनि साथीहरूसँग सम्पर्क गर्ने, लेख्ने, पढ्ने काम जारी रहन्छ। एउटा इच्छा हो, इच्छा शक्ति हो। उहाँले भेट्न चाहनुभएको छ भने मैले चाहिँ भेटेर कुरा गरौँ। झन् सर्जकहरू कोही हुनुहुन्छ नेपालबाट आउनुभएको थाहा पाएँ भने पनि मैले यहाँ म्यासेज गर्छु, खबर गर्छु, ल न आउनुहोस् न भेटौँ भन्छु। त्यही नै बढी आत्मीय लाग्छ। त्यसले गर्दा नि धेरै साथीहरूको टिम भएको हो, धेरैको माया पाइँदो रहेछ। त्यही भएर कोही साथीहरूले भेट्न खोज्नुहुन्छ, साहित्यका कुरा गर्नुहुन्छ भने म काममै पनि बिदा लिन्छु कतिपटक। त्यसरी समय धन्यवाद सबलाई पनि प्रश्नको लागि धेरै धेरै धन्यवाद। नेपाली साहित्यमा लागेर एकदम खुसीको क्षण भनौँ अथवा दुःखको क्षण, केलाई सम्झिन सक्नुहुन्छ तपाईँले? साहित्यमा लागेर दुःखको क्षण चाहिँ छैन। मैले दुःखानुभूति केही गरेको छैन। खुसीका क्षणहरू चाहिँ भइरहन्छन्। कहिलेकाहीँ म एकदम बागलुङ क्याम्पस पढ्ने बेला 62 सालमा वक्तित्व कला प्रतियोगिता भएको थियो। म भर्खर आइए फर्स्ट इयर पढ्ने बेला अनि भाग लिएँ। ओहो, त्यहाँ त ब्याचलर मास्टरको दाइहरू एकदम धेरै राम्रो वक्तित्व गर्नुभयो। अनि म चाहिँ फर्क, मेरो वक्तित्व कला अलिकति कमजोर भयो जस्तो लाग्यो।
मेरो साहित्य अलिक घुसाउन सकिनँ कि जस्तो लाग्यो। पछि फर्किने बेला म द्वितीय भएको रहेछु भोलिपल्ट। अनि आयोजकहरू कहाँ जानुभएको, तपाईँ त यहाँ द्वितीय हुनुभएको थियो, पुरस्कार लिनु भएन, आज प्रमाणपत्र लिइदिनुहोस् न भन्नुभयो। त्यति बेला खुब खुसी भएको थिएँ म। अनि त्यस पछाडि बढी खुसी हुन थालेँ म लेखेर, किनभने हामीले लेखेको राम्रै रहेछ, हामीले बोलेको राम्रै रहेछ, हाम्रा अनुभूतिहरू, हाम्रा मनका विचारहरू पनि अरूको नजरमा राम्रा हुँदो रहेछन्, यिनी पनि पुरस्कृत हुँदो रहेछन् भन्ने खालको भावना जाग्यो। त्यसभन्दा पहिलेसम्म मलाई साहित्य लेखेर चाहिँ यस्तो खुसी प्राप्त होला जस्तो अनुभूति हुन्न थियो। हो, म त त्यति राम्रो लेख्दिनँ, मेरो कलम त त्यस्तो राम्रो छैन भन्ने। तर सबैका आफ्ना आफ्ना सिर्जनाको आफ्नो आफ्नै हैसियत हुँदो रहेछ, सबैका सिर्जनाहरूले विशेष ठाउँ जहाँ पनि बोकेका हुँदो रहेछन् भन्ने अनुभूति भयो। त्यसले गर्दा म लेखेर नै जहिले खुसी लाग्छ आफूलाई। तपाईँको आफ्नै लेखाइमा सबैभन्दा राम्रो कविता कुन लेखे जस्तो लाग्छ अहिलेसम्म? कुन कुन कविता जन्माए जस्तो लाग्छ? त्यसलाई आज अलिकति हाम्रो दर्शकलाई पनि सुनाऊ कि। मैले अगाडि सुनाएको कविताको पहिलो भाग हो त्यो, पेर्मिल थियो, त्यो मलाई सबैभन्दा बढी मनपर्ने, उजेली भन्ने शीर्षकको कविता हो। त्यस्तै भावमा छ, तर अरू पनि सबै कविता मिठै लाग्छन्। त्यो पेर्मिल एउटै भावको भएर त्यसलाई दोहोऱ्याउँ कि अरू कुनै वाचन गरौँ? त्यसो भए ठिक छ, अरू वाचन गरौँ। त्यसलाई त उजेली भनिसक्नु भएको छ। सम्बन्ध त्यसमा सबैको नि, तर धेरै राम्रो कविता, उत्कृष्ट कविता थियो यहीँको त। तपाईँले त्यसलाई आफूले पनि मन पराउनु भएको रहेछ है। हजुर, भनेपछि ठिकै छ। अर्को सुनाउनु, त्यसलाई के हुन्छ? म केही पहिले मैले दमाई ठुल्लाई शीर्षकमा कविता लेखेको थिएँ। अलिकति जातीय विभेद विरुद्धको पनि थियो यो कविता। मैले अस्ति जातीय घटना भयो, जुन एउटा विवाह सम्बन्धको, त्यस पछाडि यो कविता मैले सिर्जना गरेको थिएँ। यो मेरो जीवनको वास्तविक भोगाइसँग पनि धेरै नजिक भएको कविता हो। ठुल्लाई र म सानोमा हामीसँगै खेल्ने, हुर्काउने, हामीलाई ठुलो काम गर्नुभएको थियो ठुल्लाईले। उहाँप्रति समर्पित गरेर यो कविता सुनाउँछु। शीर्षक दमाई ठुल्लाई। मैले दमाई ठुल्लाईको घरमा बसेर एक कप चिया पिउँदाको दिन, मैले दमाई ठुल्लाईको घरमा बसेर एक कप चिया पिउँदाको दिन, बाले थाहा पाएर मलाई नर्कवासी भने। आमाको मुन्द्रीको सुनपानी सर्केर घरभित्र पसालियो। कुन्नी कसले बनायो यस्तो नियम, ठुल्लाईको भैँसीको फाँचाको दुध चल्छ, त्यही दुध ठुल्लाईले दुहेपछि चल्दैन, त्यही दुध ठुल्लाईले छोएपछि चल्दैन। सब संसार थियो, रूढिवाद थियो, गलत बुझाइ थियो। यो सब संस्कार थियो, रूढिवाद थियो, गलत बुझाइ थियो। मैले बाको अन्जानी सोचेँ, बाले मेरो अन्जानी सोचे। हामी मौन बस्यौँ। जान त हाम्रो घरका दलिन्द्र खाँबो बोक्दा ठुल्लाईका दुवै काँधका छाला गएका थिए। कुच्मी सेराबाट ढुङ्गा छाउने, घर छाउने ढुङ्गा बोक्दा ढाड बाङ्गो भएको थियो। कुच्मी सेराबाट घर छाउने ढुङ्गा बोक्दा ढाड बाङ्गो भएको थियो, र पनि ठुल्लाईको मन सोझो थियो। त्यसैले त सुन्दर घर बन्यो हामी बस्नको लागि, त्यसैले त सुन्दर घर बन्यो हामी बस्नको लागि। घर पैँचोको दिन पुरोहित बोलाइए, घर पैँचोको दिन पुरोहित बोलाइए, छर छिमेकी नाता गोता बोलाइए। त्यो निम्तोमा ठुल्लाई हटेनन्, बस्न त उनी पनि छिमेकमै बस्थे। ठुल्लाई मेरा मनका मान्छे थिए, जसले पाकेका पोटिला दाना खन्यौ भेटे, आफू खान ते मलाई ल्याइदिन्थे। हात त ठुल्लाईको पनि घोस्थ्यो काँडाले रगतम्मै पारेर, तर ऐसेलु टिपेर मलाई दिन्थे। जब जब ठुल्लाई मेरो घर आउँथे, जब जब ठुल्लाई मेरो घर आउँथे, भलेसीमा बस्थे, पिँढीमा बस्थे। म एक तमास ठुल्लाईलाई हेर्थेँ। गाह्रो लगाउँदा माटो ठुल्लाईले मुछेका हुन्, धुरी खाँबो ठुल्लाईले गाडेका हुन्। त्यसैमा अडाएर राख्नु भएको छ बाले पञ्चाङ्ग देवता। धुरी खाँबो ठुल्लाईले गाडेका हुन्, त्यसैमा अडाएर राख्नु भएको छ बाले पञ्चाङ्ग देवता। ढोकाको चौकोस ठुल्लाईले राख्दाका दिन, ढोकाको चौकोस ठुल्लाईले राख्दाका दिन घरले आकार लिएको थियो। म खुब खुसी भएको थिएँ, तर मलाई थाहै थिएन भोलि यही चौकोस बन्नेछ ठुल्लाईको प्रवेश रोक्ने सिमाना भनेर। हिजो माथिल्लो घरकी भाउजू तर्केको देखेको थिएँ, हिजो माथिल्लो घरकी भाउजू तर्केको देखेको थिएँ। गाग्री छोइन्छ भनेर बाटोमा, गाग्री छोइन्छ भनेर बाटोमा ठुल्लाईसँग आज सुत्केरी व्यथा लाग्दा,
आज सुत्केरी व्यथा लाग्दा बदलामा डोकोमा बोकेर अस्पताल लगेर छोडिदिएछन् ठुल्दाइले। ठुल्दाइ त्यो गाउँमा कति हेपियौ कति चेपियौ, ठुल्दाइ त्यो गाउँमा कति हेपियौ कति चेपियौ त्यो साध्य छैन, र पनि तिमी दुखेको तिमी रोएको मैले कहिल्यै देखेको छैन, र पनि तिमी दुखेको तिमी रोएको मैले कहिल्यै देखेको छैन। सम्झिन्छु तिम्रो घर पुग्दा, सम्झिन्छु तिम्रो घर पुग्दा लुकाएर दिन्थ्यौ थोरै भातको जाँड, सम्झिन्छु तिम्रो घर पुग्दा लुकाएर दिन्थ्यौ थोरै भातको जाँड। मैले पनि विदेशबाट पहिलो छुट्टी जाँदा पिलाएको थिएँ रेड लेबल। ठुल्दाइ मैले पनि विदेशबाट पहिलो छुट्टी जाँदा पिलाएको थिएँ रेड लेबल, भन्थ्यौ यही छ र त भुलेको छु पीडा। ठुल्दाइ धरतीमा भए हुन् कति अपमान, ठुल्दाइ धरतीमा भए हुन् कति अपमान, यो बाहुनको तर्फबाट माफी स्वीकारिदिनु। ठुल्दाइ धरतीमा भए हुन् कति अपमान, यो बाहुनको तर्फबाट माफी स्वीकारिदिनु। भोलि स्वर्गमा उच्चो निचो भएन भने, भोलि स्वर्गमा उच्चो निचो भएन भने तिमी घरभित्र म बाहिर बसौँला। धन्यवाद। धेरै राम्रो। यो क्रान्तिकारी कविता, हजुर यसले युग बदल्छ। निकै मैले एकपटक अलि पहिला चाहिँ तपाईँको वालमा पनि पढेको थिएँ मैले यो। हजुर मैले सेयर गरेको थिएँ फेसबुकमा फेसबुकमा वाचन गरेर। मलाई याद आयो चाहिँ मलाई निकै मन पर्थ्यो त्यतिखेर पनि, साह्रै मन पर्यो। हाम्रो देशको अवस्था, हाम्रो संस्कृति धेरै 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 मिठरी कलम चलाउनु भएको छ यहाँले चाहिँ, धेरै खुसी लाग्यो यो कविता। धन्यवाद हजुरलाई। यस्तो कविता लेख्दाखेरि केबाट प्रेरित हुन्छ, केलाई हेरेर अथवा केलाई कल्पना गरेर लेख्नुहुन्छ? मलाई त समाजलाई नै हो, समाजलाई जुन वर्तमान अवस्था छ, जुन जर्जर अवस्था छ, त्यसले धेरै दुख छ, धेरै पोल्छ। म त गाउँमा छँदा पनि जातीय विभेदको विरुद्ध परिवारसँग पनि धेरै पटक बहस गरिरहन्थेँ, यो हुनु हुँदैन। साथीहरूलाई घरमा बोलाएर ल हाम्रो गाग्री छोइदेऊ न भन्थेँ मैले, किनभने यसले केही फरक पार्दैन, यो समाजमा यी विभेदहरू अन्त्य गर्न पर्छ भन्ने खालको भावना सधैँ जागृत हुन्थ्यो दिदीबहिनीहरूप्रति समाजले राख्ने दृष्टिकोणप्रति जतिसक्दो आवाज उठाउँथे। तर त्यो आवाज चाहिँ सिङ्गो समाजले उठाउनु पर्दो रहेछ, सिङ्गो समाज शिक्षित बनाउनु पर्दो रहेछ, सिङ्गो पुस्ता शिक्षित बनाउनु पर्दो रहेछ, बुझाउनु पर्दो रहेछ भनेर अब कमसेकम एउटा पुस्ताले यहाँसम्म बुझिदियो भने पनि समाज परिवर्तन हुन्छ कि भन्ने आशा लाग्छ। त्यही भएर यस्ता कविताहरू लेख्न मन लाग्छ। साँच्चै नै यसरी प्रत्येक व्यक्तिमा चाहिँ एउटा चेतना आउने हो भने मुलुकको परिवर्तनको लागि त्यति समय पक्कै पनि लाग्दैन। निकै मिठो लाग्यो, निकै खुसी लाग्यो यो कविता सुन्दाखेरि चाहिँ। वास्तवमा यो पनि एउटा प्रेमको भाव हो, जातीयता प्रति अथवा आफ्नो संस्कृति प्रति भन्नु एउटा प्रेम हो, एउटा माया हो होइन? तपाईँले प्रेम र मायालाई कसरी हेर्नुहुन्छ? प्रेम र माया त उस्तै उस्तै शब्द हुन् जस्तो लाग्छ मलाई। हामीले कसरी प्रकट गर्ने भन्ने कुरा हुन्छ। प्रेम चाहिँ तपाईँले भन्न खोज्नु भएको माया गर्नुभयो कि प्रेम गर्नुभयो अहिले चाहिँ त्यो लेखाइमा चाहिँ? फेरि एकपटक भन्नुहोस् त। अहिलेको लेखाइमा तपाईँले एउटा दलितको र एउटा ब्राह्मणको लेख्नुभयो। हजुर। भनेपछि जसले चाहिँ मेहनत गर्छ, जसले चाहिँ घर बनाउँछ, ऊ मान्छेलाई चाहिँ हामीले बाहिर घर बनाइदिएर दिएपछि होइन हामीले चाहिँ बाहिर राख्नुपर्छ। हो, प्रेम एकदम प्रेम हो। मैले प्रेम गरेर तपाईँले मायामा लेख्नुभयो, एकदम प्रेम गरेर लेखेको हो मैले। उहाँप्रति प्रेम गरेर, मेरो प्रेम अर्पण गरेर लेखेको कविता हो, समर्पित गरेको हो। माया र प्रेममा चाहिँ ठ्याक्कै फरक भन्दा माया भने एउटा स्नेह पनि हो, त्यसलाई गरिने स्नेह, त्यसलाई गरिने सत्कार सम्मान होला। प्रेम भने अन्तस्करणबाट जागरित हुने हो कि भन्ने लाग्छ। हुन त दुवै अन्तस्करणबाट, मान्छेको मनबाट, मुठुबाट पलाउने चिज हुन्। हृदय कमलो भए पछाडि नै यी व्यक्त गरिने हुन् माया प्रेम। माया र प्रेम उस्तै उस्तै लाग्छ मलाई, समानता पाउँछु।
प्रेम हामी अब प्रेम भनेर अब माया गर्ने किसिमले कसैलाई प्रेमिकालाई गरिने प्रेम चाहिँ अलिकति फरक हुन्छ। त्यो छुट्टै दिलबाट उत्पन्न भएको हुन्छ। त्यसमा थोरै केही रस रागहरू हुन्छन्, त्यसमा केही स्वार्थहरू हुन्छन्, त्यसमा केही यौवनहरू हुन्छन्, यौनहरू हुन्छन् र एउटा समयको माग पनि हुन्छ। त्यो एउटा निश्चित उमेरमा प्रेम गरिन्छ, प्रेम प्रकट गरिन्छ। त्यो प्रेम छुट्टै खालको प्रेम हो र हामीले कवितामा व्यक्त गरिने प्रेम, समाजप्रति व्यक्त गरिने प्रेम, माया चाहिँ फरक हो। यही भिन्नता छ प्रेम र मायामा। हामी लगभग लगभग कार्यक्रमको अन्त्यतिर पनि आइरहेका छौँ। हाम्रो 40 मिनट पुगिसकेको छ लगभग चाहिँ। हामीले अहिलेको अवस्थामा भन्नुपर्दा, अहिलेको अवस्थामा भन्नुपर्दा नेपाली साहित्य कस्तो अवस्थामा छ? नेपाली साहित्य अलिकति परिष्कृत भएको चाहिँ छ। अब यसको चाहिँ अन्तर्राष्ट्रियकरण गरिनुपर्छ भन्ने हाम्रो पछिल्लो मान्यता पनि छ। नेपाली साहित्यमा विभिन्न कृतिहरू लेखिन्छन् तर ती नेपालभित्रमा चाहिँ सीमित छन्। त्यसलाई चाहिँ हामीले अन्यशासकको मार्फतबाट अब पनि केही कृतिहरू ट्रान्सलेट गरेर, अनुवाद गरेर विभिन्न भाषामा पुर्याउँ भन्ने हाम्रो एउटा कार्ययोजना छ। त्यसबाहेक चाहिँ साहित्यमा धेरै साहित्यहरू लेखिएका छन्। पछिल्लो पटक धेरै साहित्यकार हुनुहुन्छ, तर त्यो साहित्यहरू निश्चित नेपाली भूभागभित्र त त्यसले धेरै राम्रो काम गरेको छ, धेरै राम्रा सिर्जनाहरू आएका छन्। त्यसबाहेक हामीले नेपाली साहित्यको विकास गर्नुपर्छ, उन्नयन गर्नुपर्छ र सर्जकले चाहिँ लेखेर बाँच्न सक्ने एउटा अवस्थाको पनि सिर्जना हुनुपर्छ भन्ने अनुभूति हुन्छ। जस्तै हाम्रा पुराना सर्जकहरू, महाकविहरूले लेख्नुभयो, उहाँहरूले पनि त्यस्तै अवस्थाबाट सिर्जित हुनुभयो। त्यति बेलाको पनि सर्जकलाई औषधि खाने पैसा नभएर जिन्दगी गुजार्नुपर्ने अवस्था हाम्रा पुराना अग्रज आदरणीय कविहरूले गुजार्नु भएको हो। पछिल्लो समयमा पनि सर्जकहरूको अवस्था त्यही छ। यतिका 50औं वर्ष, आधा दशक नेपाली साहित्यले 1 दशक पुरा गर्दा पनि सर्जकहरूले लेखेरै बाँच्ने अवस्था, हाम्रो किताबहरूको बिक्री वितरण, त्यो चाहिँ अलिकति सरकारबाट पनि, सम्बन्धित निकायबाट पनि बढी ध्यान दिनुपर्ने चाहिँ देखिन्छ। साहित्यका किताबहरूमाथि अलिकति सहज बनाउने बिक्री वितरणमा, अनि त्यस पछाडि सर्जकहरूलाई रोयल्टीहरूको व्यवस्था गर्ने, उहाँले लेखे बापत केही पैसा पाउने र जीविकोपार्जन गर्न, कम्तीमा नि हातमुख जोड्न, लेखेरै हातमुख जोड्ने अवस्था सिर्जित भइदियो भने नेपाली साहित्यमा अझ सुनमा सुगन्ध हुनेछ। एकदम सरकारलाई हाम्रो विनम्र अनुरोध पनि छ। यस सम्बन्धमा लाग्ने साझा प्रकाशनहरू लगायत पैरवीहरू धेरै प्रकाशनहरूलाई, नयाँ कवि कलाकारहरूका पुस्तकहरू पनि प्रकाशनमा ल्याइदिनु न, म यही कार्यक्रम मार्फत सम्पूर्णलाई विनम्र अनुरोध पनि गर्दछु। अहिलेको अवस्थामा नि दिप बन्दाबन्दीको अवस्था छ मुलुकमा। मुलुक मात्रै होइन, विश्व सारा नै कोरोनाको कहरबाट चाहिँ त्रसित भएर डढाइ यो हातले आफ्नो मुख छुन, आफ्नो नाक अनुहार आँखा छुन पनि डर छ। आफ्नै हातले आफ्नै अङ्ग प्रत्यङ्ग छुन डरको अवस्था छ। हामी तर डढाइ छुन्छौँ, त्रसित भएपछि छुन्छौँ। धोएर अथवा हरेक केही क्रियाकलाप गरेरै हामीले चाहिँ प्रयोग गर्नुपर्ने आफ्नै अङ्गहरूलाई पनि त्यस्तो अवस्था बनिरहेको अवस्थामा लकडाउनको अवस्था पनि तपाईँले झेलिराख्नु भयो। यो लकडाउनलाई कसरी प्रयोग गर्नुपर्छ, यसबाट के उपलब्धि लिनुभएको छ तपाईँले साहित्यतर्फबाट हेर्नुपर्दा? यो अवस्था चाहिँ मैले पहिलोपटक पनि अन्यत्र भनेको थिएँ। यो कस्तो अवस्था रहेछ भने हामी 3 महिना जति घरमा बस्यौँ जापानमा पनि, र नेपालमा पनि त्यही अवस्था सिर्जना छ। यो एउटा त्रासदी बोकेको समय थियो। पहिले हामी एकदम डराएका थियौँ। त्यस्तो बेला साहित्य सिर्जनाहरू, उत्कृष्ट सिर्जना, उत्कृष्ट कविता लेख्न बस्छु भनेर पनि नसकिने। मैले त्यति बेला धेरै किताबहरू जम्मा गरेको थिएँ, यो खाली समय यसपालि पढ्छु म भनेर। तर त्यो मान्छे परिस्थितिको दास भने जस्तै त्यो एउटा समयले चाहिँ मान्छेलाई अलिक डर पैदा गरेको समय हो कि अलिकति भय उत्पन्न गरेको समय थियो। त्यति बेला चाहिँ राम्रा सिर्जनाहरू, धेरै सिर्जनाहरू जति गर्छु भने त्यति नसकिने समय थियो। अब बिस्तारै मान्छेहरूमा यसको सुरक्षित रहने तर यो कोरोनाको डरबाट बिस्तारै समय अलिकति परिवर्तित भएको छ। हामी बाहिर निक्लन लागेका छौँ। त्यसले गर्दा त्यो समय अलिकति जर्जर थियो। त्यो समयमा मैले पनि त्यति राम्रो केही उत्कृष्ट सिर्जनाहरू गर्न सकेको थिइनँ। त्यति उपलब्धिपूर्ण भएन त्यो समय मेरो लागि।
यहाँ हाम्रो विशु भण्डारजीले फेरि एउटा प्रश्न गरिरहनु भएको छ, मैले त ध्यान दिएको एउटा कमेन्ट छ। एउटा साहित्यकारमा हुनुपर्ने गुण के होला, छोटकरीमा बताइदिनुहोस् न भन्नुहुन्छ। अब लामो समय नलिएर छोटकरीमा बताइदिनु पर्ने अवस्था आइसकेको छ हामी है, यस्तै सोध्नु भएको छ। एउटा साहित्यकारमा हुनुपर्ने गुणहरू त ठ्याक्कै गुण अब नोटिस त मसँग छैनन् विशुजी। अब तर साहित्यकारले अपनाउनु पर्ने भनेको साहित्यकार सरल हुनुपर्छ, साहित्यकार असल हुनुपर्छ, उसले आफ्नो भाषालाई माया गर्नुपर्छ, मौलिकतालाई मर्न दिनु हुँदैन, संस्कृति र हाम्रो नीतिहरूको जगेर्ना गर्नुपर्छ र जति सक्छ साहित्यकारले समाज लेख्नुपर्छ, समाज बोल्नुपर्छ र समाजलाई के टेवा पुग्ने खालको काम गर्नुपर्छ। यी गुणहरू साहित्यकारमा हुनु जरुरी लाग्छ मलाई। धन्यवाद। र मैले उहाँलाई विशु भण्डार हाम्रो सरलाई के भन्छु भन्दा चाहिँ साहित्यकारमा हुनुपर्ने सम्पूर्ण प्रमुख गुण के हो भन्दा अध्ययन हो। अध्ययन गर्नुस्, लेख्नुस्, बुझ्नुस्, त्यसलाई अध्ययन गरेकोलाई बुझ्नुस्, अध्ययन गर्नुस्, बुझ्नुस् र लेख्नुस्। यो नै साहित्यकारमा हुनुपर्ने प्रमुख गुण हो। किन अध्ययन नगरी त साहित्यकार भइँदै भइँदैन। आफ्नो मात्रै लेखेर आफ्नो मात्रै अरूले पढिदियोस् भन्ने त्यो जागरण त होइन। जति अध्ययन गर्छौँ, जति हामी विदेशी बुकहरू पनि नेपाली भाषामा प्रकाशित छन्, तिनीहरू पनि अध्ययन गर्नु जरुरी छ र विश्व बजारको साहित्य अध्ययन गरियो भने साहित्यकारलाई अझ धेरै खारिन सहयोग पुग्छ। एकदम। यहाँ धेरैले अब चाहिँ कविता के अरे श्वेता स्वतन्त्र पौड्यालजीले नि कति मिठो कविता भन्नुहोस्, यहाँलाई धेरै धेरै धन्यवाद। अरुण पौडेल सुन्दैछु भनेर लेख्नुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद है। हामीले चाहिँ सबै कमेन्टहरू पढेर त नसकौँला, हामी कार्यक्रमको अन्तिमतिर धेरै अन्तिमतिर आइसकेका छौँ, लामो भइसकेको छ कविता। फेरि पनि हामीले नेपाली साहित्य, अन्तिम प्रश्न पनि हुँदैछ है, तपाईँले आफ्नो पनि के भन्न राख्न सक्नुहुनेछ। हामीले नेपाली साहित्यको लागि सुधार गर्नुपर्ने चिजहरू के छन् जस्तो लाग्छ? अब अगाडि नै भनेका हजुर तिनै कुराहरू नै हुन्। मैले अगाडि राखेको थिएँ, नेपाली साहित्यलाई अन्तर्राष्ट्रियकरण गरौँ। केही किताबहरू जापानमा हामी बस्छौँ, जापानी साहित्यमा लान सकियो भने, डाल्न सकियो भने। अङ्ग्रेजी साहित्यमा पारिजातको शिरीषको फुल एउटा कृति छ, अन्य कृतिहरू पनि आएका छन्। अनेस आचार्यले केही कथाहरू पनि अनुवाद गरेको थियो, पोहोर साल 40 वटा जति। त्यसबाहेक नेपाली साहित्यलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउनुपर्छ। अनि हामीले एउटा सोच ल्याएका छौँ, विश्वभरिका धेरै देशका कविहरूलाई नेपालमा पुर्याएर त्यहाँ हाम्रा आदिकवि भानुभक्त जस्ता मान्छेहरू त्यो भूमिमा जन्मिएका हुन्, महाकवि लक्ष्मीप्रसाद देवकोटाहरू जस्ता मान्छेहरू त्यो भूमिमा जन्मिएका हुन्, कतिपय अग्रज साहित्यकारहरू त्यो भूमिमा जन्मिएका छन्, भारतबाट पारिजातहरू त्यो भूमिमा सिर्जित गरेका छन् कविता, त्यहाँको भाषा साहित्यको विषयमा लिएर। यी कुरा अन्तर्राष्ट्रिय बजारमा विश्व साहित्यमा पुर्याउन जरुरी छ, हामीले चिनाउनु पर्ने जरुरी छ। र नेपाली भाषा साहित्यको क्षेत्रमा पनि धेरै कामहरू गर्न बाँकी छन्। हाम्रो भाषाकै विषयमा धेरै विवाद आइरहेको छ, हामीले अध्ययन गर्नु जरुरी छ। यो भाषामा सुधारेर लानु जरुरी छ। त्यसबाहेक हाम्राहरू कृतिहरू प्रकाशनमा जोड दिनु जरुरी छ। स्रष्टाहरू धेरै छन्, तर उत्कृष्ट कृतिहरूलाई सरकारले पनि एउटा व्यवस्थित तरिकाले लानु जरुरी छ। धेरै काम गर्न बाँकी छन् नेपाली भाषा साहित्यको क्षेत्रमा। हामी त निश्चित अहिले एउटा सानो भूगोलभित्र नेपाली भाषामा मात्रै परिचित छौँ। यसलाई चाहिँ हामीले विश्वव्यापीकरण गरौँ। अहिले त ग्लोबल विभिन्न देशमा, जापानमा लेखेका कृतिहरू अङ्ग्रेजीमा पढ्ने धेरै चलन छ, तर हाम्रो चाहिँ त्यो विकास भएको छैन। मेन मुद्दा चाहिँ मलाई त्यो लाग्छ, हाम्रो भाषा साहित्यको विकासमा अन्तर्राष्ट्रियकरण गरिनुपर्छ भन्ने लाग्छ। यसले नै बल्ल नेपाली साहित्यको भलो हुन्छ। हजुर, हस् त दिपजी, हाम्रो निर्धारित समयभन्दा हामीले धेरै समय लिइसकेका छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रममा आएर राम्रो बनाइदिनु भयो, मिठो बनाइदिनु भयो। हामीलाई कमेन्टहरू पनि आइरहेका छन्, सबैले सुन्नुभएको छ, तपाईँलाई मलाई पनि सुन्नुभएको छ। यहाँहरू कमेन्ट गर्ने सम्पूर्ण हाम्रा आजका दर्शकहरूलाई पनि हृदयदेखि नै धेरै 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 धन्यवाद, नमन टक्राउन चाहन्छु यहाँहरूलाई। आउँदाका दिनमा फेरि कुनै दिन समय मिलाएर अब यही साहित्यकै बारेमा बृहत रूपमा चाहिँ
केही सरसल्लाह सुझाव सहितका प्रश्नहरू लिएर तपाईँलाई बोलाएँ भने उपस्थित जनाइदिनु होला भन्ने फेरि हवस्। विनम्र अनुरोध गर्दै आजको कार्यक्रमबाट यहाँलाई चाहिँ बिदा दिन चाहन्छु र सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भन्दा आजको हाम्रो अतिथि हुनुहुन्थ्यो दीप पाठक, जो अनिसास अन्तर्राष्ट्रिय साहित्य समाज को अहिले भर्खरै केन्द्रीय सदस्य पनि बनेर आइसक्नु भएको छ र त्योभन्दा अगाडि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज जापान च्याप्टरको चाहिँ अध्यक्ष पनि भइसक्नु भएको थियो। उहाँले धेरै मिठा कविताहरू, क्रान्तिकारी कविताहरू पनि राख्नुभयो उहाँले चाहिँ। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र पुनः अर्को श्रृङ्खला लिएर फेरि अर्को दिन एउटा नयाँ व्यक्तित्वसँग उपस्थित हुने बाचा गर्दै यहाँसँग छुट्टिन चाहन्छु। दिपजीले के भन्न चाहनुहुन्छ? यतिसम्म जति पनि साथीहरूले फेसबुक मार्फत, तपाईँको यो मिडिया मार्फत, दिव्यदृष्टि.com मार्फत र अन्य मेरो मोटिभेसन मातिसन्देश.com र राजमार्ग.com मिडिया मार्फत यो एउटा प्लेटफर्म दिनुभयो मलाई सुन्ने र आफ्ना केही विचारहरू अभिव्यक्त गर्ने जुन अवसर तपाईँले प्रदान गर्नुभयो। राजबिन थापाज्यूप्रति हार्दिक आभार व्यक्त गर्छु र यति बेरसम्म हामीलाई जति पनि साथीहरूले, अग्रजहरूले, आदरणीय व्यक्तित्वहरूले हेरेर सुनेर साथ दिनुभयो, उहाँहरूप्रति पनि एकदम नतमस्तक छु र आभार व्यक्त गर्छु। धन्यवाद। हस्, धन्यवाद यहाँलाई पनि र सम्पूर्ण दर्शकवृन्दलाई पनि धेरै धेरै धन्यवाद। फेरि पुनः अर्को श्रृङ्खला लिएर यहाँहरूसँग पुनः उपस्थित हुने बाचा सहित आजको कार्यक्रमबाट भने छुट्न चाहन्छु। फेरि पुनः नमस्कार, धन्यवाद।